सुशासन प्रबन्धन र भ्रष्टाचार नियन्त्रण तपाईँ हामी सबैको दायित्व हो। सचेत नागरिकका हैसियतले तपाईँ हामी सबैले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आवश्यक छ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यस्तै गरी सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियारका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा आइपुगेका छौँ र आज हामीले विशेष गरी बर्दिवास र यस आसपासमा रहेर यो कार्यालयले प्रवाह गरिरहेको सेवा र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा खेलिरहेको भूमिकाका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असोज 23 गते इलाका प्रहरी कार्यालय खजुरा खुर्द बाँकेमा कार्यरत प्रहरी हवलदार राजेश बहादुर द्वाललाई 13,000 घुस रिश्वत लिइसकेको अवस्थामा नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले 2077 साल असोज 29 गते सीताराम सामुदायिक वन उपभोक्ता समूह धनगढी उपमहानगरपालिका कैलालीका अध्यक्ष रामप्रसाद राणालाई सेवाग्राहीसँग 80,000 घुस रिश्वत लिइसकेको अवस्थामा नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले 2077 साल असोज 30 गते इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी हवलदार शिवचन्द्र सहनी र निजकी श्रीमती निर्मला केवटलाई 4 लाख घुस रिश्वत लिइसकेको अवस्थामा रङ्गेहात नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले 77 साल कार्तिक 1 गते सब डिभिजन वन कार्यालय मुर्गिया रूपन्देहीका वन रक्षक प्रेमचन्द्र विश्वकर्माले सेवाग्राहीबाट 12,000 घुस रिश्वत लिइसकेको अवस्थामा रङ्गेहात नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले 2077 साल असोज 27 गते वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 का वडा सचिव इन्द्रप्रसाद अधिकारी र प्रशासन सहायक रत्नबहादुर विक उप बिगो 16,03,467 कायम गरी विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2077 साल असोज 29 गते जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 वडा कार्यालयका वडा अध्यक्ष शुभनारायण मण्डल र कार्यालय सहयोगी दिलीप कुमार पन्जियार उप बिगो 24,000 कायम गरी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले 2077 साल असोज 29 गते नेपाल टेलिकम केन्द्रीय स्टोर अन्तर्गत थानकोट स्टोरमा कार्यरत वरिष्ठ सहायक रामचन्द्र लामिछाने उप बिगो 86,88,132 कायम गरी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले 2077 साल असोज 29 गते हिमालय मावि रोशी गाउँपालिका 6 काभ्रे प्लान्चोकका प्रधानाध्यापक बोधनाथ उप्रेती, व्यवस्थापन समितिका अध्यक्ष छेवाङ लामा र रोशी गाउँपालिकाका इन्जिनियर निर्मल लामा सेङतान उप बिगो 7,84,446 कायम गरी आरोप पत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवास र बर्दिवास कार्यालय रहेर विभिन्न जिल्ला कार्यक्षेत्र रहेको यस कार्यालयबाट सम्पादन भएको कामको प्रभावकारिता कस्तो छ र यसलाई अझै गुणस्तर बनाउँदै कसरी अगाडि बढ्दैछ बर्दिवास आयोगको कार्यालय भन्ने विषयमा तयार पारेको सामग्री अब हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो जिम्मेवारी वहन गरिरहेको छ। मुलुकमा भ्रष्टाचार हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको अवस्था छ। भ्रष्टाचारलाई नियन्त्रण गरी सुशासन कायम गर्नु छ। यस्तो अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्ने क्रममा आफ्ना हरेक गतिविधिलाई प्रभावकारी रूपमा अघि बढाउनु पनि छ। त्यसैले आयोगले आफ्नो उपस्थितिलाई थप व्यवस्थित र फराकिलो बनाउँदै अगाडि बढिरहेको छ। आयोगले सरकारी र सार्वजनिक निकायमा हुने अनियमितता र भ्रष्टाचारका विरुद्ध आफ्ना गतिविधि केन्द्रित गर्दै जाने क्रममा देशका 8वटा स्थानमा आयोग कार्यालयको स्थापना गरी विस्तृत कार्यक्षेत्र निर्धारण गरेको छ। यिनै मध्येको एक हो आयोग कार्यालय बर्दिवास। बर्दिवास महोत्तरी जिल्लामा पर्छ, जुन बजार चुरे पहाडसँग जोडिएको छ। भूगोलका हिसाबले सम्भवतः यो बर्दिवास बजार 2 नम्बर प्रदेशको बीच भागमा पर्दछ।
आयोगको कार्यालय बर्दिवासको कार्यक्षेत्र 2 नम्बर प्रदेशका बारा, पर्सा र सप्तरी बाहेकका जिल्ला र भौगोलिक निकटताका हिसाबले बागमती प्रदेशमा पर्ने सिन्धुली र 1 नम्बर प्रदेशमा पर्ने उदयपुर जिल्ला पर्दछ। समग्रमा आयोगको कार्यालय बर्दिवासले सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, सिन्धुली र उदयपुर गरी 7 वटा जिल्लामा हुने भ्रष्टाचार र अनियमितता विरुद्धको कार्य गर्दै आएको छ। आयोग कार्यालय बर्दिवास 2070 साल चैत्र 18 गते आयोगको तत्कालीन हेटौडा कार्यालयको सम्पर्क कार्यालयका रूपमा स्थापना भएको थियो। बर्दिवासमा रहेको सम्पर्क कार्यालय 2073 साल साउन 1 गतेदेखि आयोगको कार्यालय बर्दिवासका रूपमा रूपान्तरण भई आफ्नो कार्य क्षेत्रमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न कार्य गर्दै आइरहेको छ। 7 वटा जिल्ला कार्यक्षेत्र रहेको यस कार्यालयमा आयोगका अन्य कार्यालयको तुलनामा उजुरीको संख्या पनि धेरै रहने गरेको तथ्यबाट देखिन्छ। आयोगको बर्दिवास कार्यालयको प्रमुखको नेतृत्व सहसचिव रमेश ढकालले गर्नुभएको छ। अब हामी यहाँहरू समक्ष भर्खरै नेपाल सरकारको सहसचिव बनेर आयोगको कार्यालय बर्दिवासको प्रमुखको जिम्मेवारीमा आउनुभएका रमेश ढकालको संक्षिप्त परिचय दिनेछौँ। सहसचिव ढकालको यसअघि पनि आयोगमा काम गरेको अनुभव छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 9 मा जन्मिनुभएका सहसचिव ढकालसँग आयोग कार्यालय पोखरा र बुटुवलमा काम गरेको अनुभव छ। जनप्रशासन विषयमा स्नातकोत्तर पूरा गर्नुभएका ढकालले शहरी तथा क्षेत्रीय विकास विषयमा दक्षिण कोरियाबाट स्नातकोत्तर गर्नुभएको छ। ढकालसँग सरकारका विभिन्न कार्यालयमा काम गरेको अनुभवसँगै संयुक्त राष्ट्रसङ्घको मिसनमा बसेर काम गरेको समेत अनुभव रहेको छ। उहाँले UN मिसनमा रहँदा पूर्वी टिमोरमा करिब 2 वर्ष बिताउनु भएको थियो। अभ्यास र अध्ययनले अभ्यस्त ढकालको नेतृत्वमा आयोग कार्यालय बर्दिवास महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का बीच पनि आफ्नो संवैधानिक जिम्मेवारीलाई पूरा गर्दै अगाडि बढिरहेको छ। 62 जनाको दरबन्दी रहेको आयोग कार्यालय बर्दिवासमा केही दरबन्दी रिक्त भए पनि मुख्य कामलाई कर्मचारीको अभावका कारण असर नपर्ने गरी आफूहरूले व्यवस्थापन गरेको कार्यालयका प्रमुख ढकालले बताउनुभयो। कार्यालय प्रमुखको सोच र सक्रियता अनि मातहतका कर्मचारीहरूको कामप्रतिको लगनशीलताका कारण आयोग कार्यालय बर्दिवासले आफ्नो उपलब्धिलाई बढाउँदै लगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको 76-77 सालमा कुल 2719 वटा उजुरीहरू दर्ता भएको मध्ये 1211 वटा उजुरीहरू फर्सोट भएका छन् र त्यो भनेको करिब 45% जति हुन आउँछ र त्यसबाहेक 1508 उजुरीहरू अनुसन्धानकै क्रममा थिए, जुन यस आर्थिक वर्ष 2077-78 मा हामीले अल्या गरेका छौँ र 1508 आर्थिक वर्ष 76-77 का र भदौ मसान्तसम्म दर्ता भएका समेत गरी कुल 1745 उजुरीहरू मध्ये 1724 उजुरीहरू अझै अनुसन्धानको क्रममा छन् र यो आर्थिक वर्षमा 2 वटा स्टिङ अपरेसन भएका छन्। आयोगले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार स्थानीय तहका उजुरीको संख्या बढिरहेका छन्। यस्तै बर्दिवास कार्यालयमा पनि स्थानीय तहमा हुने विकास निर्माण, सेवा प्रशासन र शिक्षा लगायतका विषयको उजुरी बढिरहेको छ। निकायगत रूपमा हेर्दा सबैभन्दा बढी उजुरी सङ्घीय मामिला अर्थात् स्थानीय तहसँग सम्बन्धित छ। त्यस पश्चात अब अहिले शिक्षा क्षेत्र पनि स्थानीय तहसँगै सम्बन्धित छ, तथापि त्यसपछि शिक्षा क्षेत्रकै उजुरीहरू छन्। अनि क्रमशः अरू भूमि सम्बन्धी, वन सम्बन्धी, गृह प्रशासन, राजस्व सम्बन्धी त्यो खालका उजुरीहरूको तथ्याङ्क बढी छ। स्थानीय तहको उजुरीहरूको प्रतिशत यस कार्यालयमा करिब 55% स्थानीय तहसँग सम्बन्धित उजुरीहरू मात्रै छन्। गत आर्थिक वर्ष 76-77 को तथ्याङ्कलाई आधार मानियो भने कुल 2719 वटा उजुरीहरूमध्ये यहाँबाट 1211 वटा उजुरीहरू फर्सोट भएका छन्, जुन करिब 45% हुन आउँछ र अधिकांश उजुरीहरू 55% उजुरीहरू चाहिँ स्थानीय तहसँग नै सम्बन्धित बढी उजुरीहरू रहेका छन्। स्थानीय तहसँग सम्बन्धित उजुरीहरूको प्रकृतिको कुरा गर्दाखेरि स्थानीय तहले सम्पादन गर्ने कामहरू, जुन नियमित प्रशासनिक क्रियाकलापहरू जस्तै सेवाको उपलब्धता, व्यक्तिगत घटना दर्ता, अनि सेवाको सिफारिस,
का साथसाथै ढुङ्गा गिटी बालुवा नदीजन्य पदार्थहरू उत्खनन चोरी निकासीसँग सम्बन्धित विषयहरू पूर्वाधार निर्माणसँग सम्बन्धित विषयहरू गुणस्तर र क्वान्टिटी र क्वालिटी दुवैमा कैफियत भएको भन्ने खालका उजुरीहरू चाहिँ प्राप्त हुने गरेका छन्। आयोग कार्यालयमा प्राप्त उजुरी उप गर्नुपर्ने छानबिन र छानबिन गरिरहेका उजुरीका बारेमा आयोगका कर्मचारीहरू बीच नियमित छलफल हुने गरेको छ। कार्यालय प्रमुखको अध्यक्षतामा बस्ने नियमित बैठकमा आयोगमा परेका उजुरी उप भइरहेको छानबिन र अनुसन्धानका बारेमा जानकारी, प्रतिवेदन तयारको तौर तरिका, अनुसन्धान अधिकृतले सामना गरिरहेका समस्या र समाधानका उपाय लगायतका विषयमा छलफल हुने गर्दछ। त्यसैगरी अनुसन्धान अधिकृतहरूलाई कार्यालयको साख बढाउन आवश्यक काम गर्न प्रमुख ढकालले अनुरोध गर्नुभएको छ। फलानु मान्छे फलानु ठाउँमा काम गर्दा यस्तो थियो, अहिले कस्तो छ के छ भन्दाखेरि हाम्रो एउटा धारणा बनिसकेको हुन्छ। त्यो हुँदा आफ्नो सकभर सकारात्मक धारणा, सबैप्रति सकारात्मक धारणा बनोस् भन्ने अभिप्रायले काम गरौँ। र अनुसन्धान अधिकृतहरूले हामी कहाँ धेरै पुराना फाइलहरू पनि अड्किरहेका छन् र पुराना फाइलहरू फर्स्टसुट गर्ने र नयाँलाई समेत कन्टिन्यू गर्ने कुरामा ध्यान दिनुहुनेछ र फर्स्टसुटको दर अब बढाउनु पर्नेछ, किनभने हामी कोरोनाको कारणले लकडाउन, निषेधाज्ञा लगायतका कारणले हामी धेरै पछि परेका छौँ। अब हामीले बयान गराउने, फिल्ड निरीक्षण गर्ने लगायतका कुराहरू सबै तदारुकताका साथ गर्नुपर्ने छ र समय समयमा अनुसन्धान अधिकृतहरूसँग त्यसको प्रोग्रेस साप्ताहिक रूपमा यो हप्ता गरेका कामहरू कति स्मृति उठे, कति पत्राचार भए, प्रारम्भिक छानबिनमा कति फाइलहरू टुङ्गिए, विस्तृत अनुसन्धानमा के कति प्रगति भयो भन्ने कुराहरू साप्ताहिक रूपमा हामी छिटै नै त्यो ब्रिफिङ लिने उसमा छौँ। र सहायक स्तरका कर्मचारीहरू पनि जो अनुसन्धान अधिकृतसँगै बसेर काम गर्नुहुन्छ उहाँहरूको पनि मूल्याङ्कन र निगरानी हुने काम हुन्छ। त्यस्तै अन्य सम्मानित आयोगबाट कहिलेकाहीँ प्राविधिक प्रतिवेदन माग भएको हुन्छ र अन्य कार्यालयहरूबाट पनि सो सम्बन्धमा के हो छानबिन गरी पठाइदिनु होला भनेर प्राविधिक प्रतिवेदन कहिलेकाहीँ अनुसन्धान अधिकृत नै तोकेर पनि पठाइएको हुन्छ र त्यो बेलामा हामीले ती कुराहरूलाई पनि प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। भनिन्छ समस्याको पहिचान आधा समाधान हो। यही कुरालाई मनन गर्दै आयोग कार्यालय बर्दिवासले स्थानीय तहका उजुरी बढेको र भ्रष्टाचारका विषयमा पर्ने उजुरीका विश्लेषण गरी कारण पहिचान गरिसकेको छ। सोही अनुसार कार्यालयले उजुरीको विधि र अनुसन्धानमा आफ्नो ध्यान केन्द्रित गरेको छ। स्थानीय तहमा जुन खालको एउटा जनचेतना हुनुपर्ने हो त्यो जनचेतना नहुनु यसको एउटा मुख्य कारण हो। अर्को स्थानीय तहसँग सम्बन्धित जुन विधि र नीतिहरू स्पष्ट नहुँदाखेरि कुन तरिकाले कसरी त्यो कार्यक्रमहरू सञ्चालन गर्ने, के कति कसरी खर्च गर्ने भन्ने कुराहरूमा नै दुविधा रहेको कारणले पनि यस्ता खालका उजुरीहरू, यस्ता खालका कमी कमजोरीहरू हुन जान्छन् र त्यसमा बढी उजुरीहरू पर्ने गरेका छन् र स्थानीय तहले आफैले कार्यविधि बनाएर त्यो आन्तरिक नियन्त्रण गर्नुपर्ने जस्तो लाग्दछ। आयोग कार्यालय बर्दिवासमा दर्ता भएका हरेक उजुरी उप आवश्यक छानबिनका लागि कार्यालय प्रमुखको अध्यक्षतामा स्क्रिनिङ कमिटी मार्फत स्क्रिनिङ गरी उजुरीको विषय र हुन सक्ने भ्रष्टाचारका विषयमा पहिचान गर्ने व्यवस्था मिलाइएको छ। हामीले स्थानीय तहसँग अथवा जुनसुकै उजुरीहरू पनि प्राप्त भइसकेपछि त्यसलाई उजुरी हाम्रो कार्यक्षेत्रसँग सम्बन्धित हो होइन भन्ने कुराहरू निर्क्युल गरिसकेपछि एउटा निर्क्युल गर्नको लागि समेत एउटा स्क्रिनिङ कमिटीको कार्यालय स्तरमा स्क्रिनिङ कमिटीको व्यवस्था छ। त्यो स्क्रिनिङ कमिटीको बैठक बसेर उजुरी अनुसन्धानमा लैजाने र यसलाई स्क्रिनिङबाट नै हाम्रो कार्यक्षेत्रभित्र नपर्ने, गोलमोटल भएको इत्यादि खालका उजुरीहरू, हाम्रो कार्यक्षेत्रभित्र नपर्ने खालका उजुरीहरूलाई चाहिँ हामीले स्क्रिनिङबाट तामेलीको लागि सिफारिस गरेर आयोगको निर्णयका लागि पठाउँछौँ भने अनुसन्धानमा जाने खालका भ्रष्टाचार जन्य कार्य भएको हुन सक्ने खालका अवस्था देखिएका उजुरीहरू हामी अनुसन्धानमा तुरुन्त अगाडि बढाउँछौँ। त्यसपछि त्यो सम्बन्धित सुरुमा हामीले सम्बन्धित कार्यालयसँग त्यो उजुरीसँग सम्बन्धित राय प्रतिक्रियाहरू, कागजातहरू, प्रतिवेदनहरू प्राप्त गर्छौँ र त्यति कागजात प्रतिवेदनहरू प्राप्त गरिसकेपछि कार्यालयको राय के हो, यसमा
अनियमितता भएको छ कि छैन भन्ने कुराहरू कार्यालयबाट जानकारी प्राप्त गरिसकेपछि र त्यसलाई अध्ययन विश्लेषण गरेर हामी त्यो उजुरीको विषयमा थप अनुसन्धान गर्नुपर्ने अथवा विस्तृत छानबिन गरेर त्यसलाई अगाडि बढ्नुपर्ने के हुनसक्छ त्यसतर्फ हामी कारबाही गर्छौँ। सुशासनयुक्त सेवा र भ्रष्टाचार रहित सामाजिक अभ्यासका लागि आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नागरिकहरू बीचमा पुग्ने गरी आयोगले गर्ने कार्यक्रम र कामका कारण आयोग प्रति नागरिकको विश्वास पनि बढ्दै गएको छ। नागरिकहरूलाई आयोगप्रति एक खालको विश्वास कस्तो खालको, म एउटा उदाहरण दिन चाहन्छु। त्यो व्यक्तिगत आयोगको कार्यक्षेत्रसँग असम्बन्धित व्यक्तिगत विषयमा पनि आयोगसँग बढी अपेक्षा गरेर, जस्तै घरमा श्रीमान श्रीमतीको झगडाको विषय पनि सम्बन्धित अब प्रहरी कार्यालयमा प्रशासन कार्यालयमा जानुपर्ने खालका उजुरीहरू पनि त्यो आयोगलाई बढी विश्वास गरेर आयोगमा गयो भने तुरन्त कारबाही हुन्छ भन्ने विश्वास गरेर आयोगको कार्यालयमा प्राप्त हुने गरेका उदाहरणहरू छन्। त्यसले गर्दा त्यो आयोगप्रति जनविश्वास चाहिँ बढ्दो छ। त्यसो त आयोगले वर्षौंदेखि आफ्ना 3वटा रणनीतिमा 1वटा रणनीति थप्दै 4 बुँदे रणनीति निर्माण गरेको छ। यी 4वटै रणनीति अनुरूप नै आयोग कार्यालय बर्दिवासले आफ्ना क्रियाकलाप केन्द्रित गर्दै गइरहेको छ। आयोगले एउटा यो उजुरी छानबिन र सुशासन कायमको सिलसिलामा जुन एउटा 4 खम्बे रणनीति अख्तियार गरेको छ, प्रवर्धनात्मक, निरोधात्मक, दण्डात्मक र संस्थागत सुदृढीकरण, त्यसतर्फ हालसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको कार्य सञ्चालन भाडाकै घरबाट भइरहेको छ र 2077 साल फागुन 14 गतेसम्म नयाँ भवन निर्माण सम्पन्न भइसक्ने गरी सम्झौता भएको छ र सोही कार्यालय स्थापना सम्पन्न भइसके पश्चात लगत्तै इन्जिनियरिङ ल्याबको समेत त्यसमा सँगै कन्सेप्ट रहेको हुँदा र इन्जिनियरिङ ल्याब स्थापना हुने क्रममै छ र त्यो इन्जिनियरिङ ल्याब समेत भइसकेपछि हामीले यो क्षेत्रमा आएका गुणस्तरसँग सम्बन्धित पूर्वाधार विकास निर्माणसँग सम्बन्धित उजुरीहरूको गुणस्तरीयता यहीँ निर्कुल गर्न सक्ने अवस्था छ। त्यो खालको संस्थागत सुदृढीकरणको काम भइरहेको छ। अहिले पनि धेरैलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्न साथै सबै काम ठप्प हुन्छ भन्ने भ्रम छ। आयोगले यो भ्रमबाट टाढा रहन अनुरोध गर्दै विकास निर्माण र सेवा प्रवाहमा आयोगमा उजुरी पर्न साथै काम रोक्नु नपर्ने बताएको छ। भ्रष्टाचार नभएको र नगरेको विषयमा परेको उजुरी पश्चात पनि कतिपय विकास निर्माणका काम चलिरहेको भन्दै आयोगले रोक्नु नभनेसम्म कुनै पनि विकास निर्माणको काम रोक्नु पर्ने अवस्था नरहेको आयोगले बताएको छ। कुनै पनि कुराको उजुरी पर्नु भनेको त्यो काम नै रोकिनु होइन, काम नै रोक्नुपर्छ भन्ने होइन। यदि काममा कुनै कैफियत छैन, काम नियमित तरिकाले भइरहेको छ, त्यसमा गुणस्तर र मापदण्डको पालना भएको छ भने त्यस्तो कामहरू रोकिनुपर्ने हुँदैन र रोक्नु पनि हुँदैन। त्यसरी काममा ह्याम्पर गर्ने आयोगको उद्देश्य होइन। आयोग भनेको एउटा फ्यासिलिटेट कामहरूमा विकास निर्माणमा फ्यासिलिटेट सहजीकरण गर्ने नै संस्था हो भनेर हामीले विभिन्न माध्यमबाट त्यसलाई प्रष्ट पार्ने प्रयास गरेका छौँ। तथापि कतिपय अवस्थामा आयोगमा उजुरी परिसकेपछि त्यसमा काम अगाडि नबढाउने अर्थात् कामलाई थाँती राखेर अन्य कामहरू गर्ने गरेको देखिन्छ र त्यस्तो खालको हामीलाई जानकारी आयो अथवा कसैले त्यो यो विषयमा के गर्ने भनेर सोध्नुभयो भने हामी प्रश्न पार्छौँ र कार्यक्रमहरू मार्फत पनि हामीले प्रश्न पार्ने गरेका छौँ। सम्भावना र चुनौती सँगसँगै रहेका हुन्छन्। यस्तै आयोग कार्यालय बर्दिवासले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि चुनौतीहरू सामना गरिरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव सबैभन्दा ठूलो चुनौती देखिएको छ भने बढिरहेका उजुरीको फर्स्यौट समयमै गर्नुपर्ने चुनौती अर्कोतिर थपिएको छ। आयोग कार्यालय बर्दिवासले कोरोना भाइरसको प्रभाव कम नहुँदै विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। यसैगरी आगामी दिनमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आवश्यक मापदण्ड अपनाउँदै गर्न सकिने कार्यक्रम सार्वजनिक गरेको छ। आगामी दिनमा अब अहिले यो कोभिड-19 को कारणले जुन खालको एउटा डिस्टर्बेन्सेस भएको थियो त्यो बिस्तारै अब खुल्छ जस्तो लाग्छ र त्यो डिस्टर्बेन्सेस पार भइसकेपछि हामी स्थलगत अनुगमन र स्थलगत निरीक्षणलाई
प्राथमिकता दिएका छौँ र स्थलगत निरीक्षणको कामहरू भइरहेको छ। हामीले छिटै नै स्थानीय जनप्रतिनिधिहरूसँग जिल्ला स्तरमा अन्तर्क्रिया कार्यक्रम राखेर उहाँहरूलाई सुसूचित गराउने र अख्तियारको कार्यविधि प्रक्रियाको बारेमा जानकारी लिने दिने क्रियाकलापहरू सञ्चालन गर्ने, विभिन्न कार्यक्षेत्र अन्तर्गतका विभिन्न विद्यालयहरूमा सामुदायिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने लगायत प्रारम्भिक छानबिनका क्रियाकलापहरू समेत सँगसँगै लैजाने हाम्रो सोच छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सबै सँगसँगै अगाडि बढ्नुको विकल्प छैन। यस कार्यालयले भ्रष्टाचार विरुद्ध नागरिकको सहभागिता थप बढाउँदै आयोगसँगको सामिप्यता बढाउने गरी काम गरिरहेको छ। आयोग कार्यालय बर्दिवासले सहभागिता मात्र बढाउने होइन, भूमिकालाई पनि सुशासनका दृष्टिले अर्थपूर्ण बनाउने गरी काम गरिरहेको बताएको छ। नागरिकको भूमिका भ्रष्टाचार नियन्त्रणमा अत्यन्तै महत्त्वपूर्ण हुने र नागरिकलाई नै सहभागी गराउँदा झनै प्रतिफलदायी हुने हुन्छ र नागरिक त्यो अनुसार हामीले नागरिक निगरानी संस्थाहरूलाई परिचालन गर्न सक्यौँ भने र उनीहरूलाई अझै सशक्तिकरण गरेर लैजान सक्यौँ भने बढी प्रतिफलदायी हुन्छ। आयोगको एक्लो प्रयासबाट मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव छैन भन्ने बारे स्थानीय सरकार पनि जानकार छन्। आयोगको कामलाई थप प्रभावकारी बनाउँदै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा आयोग सँगसँगै आफूहरूले पनि साथ सहयोग गरिरहेको स्थानीय तहहरूले बताएका छन्। अब एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग भएको जनशक्तिले मात्रै यो सारा कुरा नियन्त्रण गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन। हरेक ठाउँमा काम गर्ने सार्वजनिक पद धारण गरेका चाहिने चाहे ती कर्मचारी हुन् चाहे ती जनप्रतिनिधिहरू हुन्, होइन, आफूलाई त्यो दिशाको चाहिँ एउटा मशाल बाल्ने, आफूलाई नै जलाउने ठाउँबाट काम सुरु गर्न सकियो। हामीले यसलाई चाहिँ संविधानले गरेको परिकल्पना चाहिँ यो समाजलाई सबै आवश्यकताहरू परिपूर्ति गर्दै एउटा विकासको चरणमा अगाडिपट्टि बढाउन चाहिँ सकिन्छ। आम नागरिकले प्रत्यक्ष सरोकार राख्ने विषय हो सूचना र जानकारी। आयोग कार्यालय बर्दिवासले आफ्नो कार्यक्षेत्रभित्रका जिल्लाका उजुरी र उजुरी उप भइरहेको छानबिनका विषयमा नागरिक, पत्रकार लगायतले राख्ने जिज्ञासा मेटाउने प्रयास पनि गर्दै आएको छ। हामीले प्रदान गर्ने जुन सेवा प्रवाह छ, सेवा प्रवाहसँग सम्बन्धित विषयमा विभिन्न पत्रकारहरू तथा जनपक्षबाट सेवाग्राहीहरूले चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामीलाई चाहिँ सूचना माग गर्नुहुन्छ। खास गरेर चाहिँ यो पत्रकारहरूले मोबाइलबाटै माग्नुहुन्छ र उहाँले मागेको खास गरी यस विषयमा उजुरी परेको छ छैन भन्ने चाहिँ उहाँको त्यस्तो किसिमको रहन्छ र यो उजुरीको प्रोसेस कहाँ पुगेको छ अथवा कुन अवस्थामा छ भन्ने चाहिँ रहन्छ त्यहाँ। भने सेवाग्राहीले चाहिँ हाम्रो उजुरीमा हामीलाई चाहिँ हाम्रो उजुरीको विषयमा यहाँ छानबिन गर्न स्थलगत रूपमा चाहिँ छानबिन गर्न तपाईँहरू कतिखेर आइपुग्नुहुन्छ भनेर त्यसरी सन्धि गर्नुभएको छ र उहाँहरूलाई हामीले सम्बन्धित शाखामा का जिम्मेवार अधिकृतहरूलाई बुझेर अनि त्यो अनुसारको सूचना प्रवाह गर्ने गरिएको छ। सङ्घीय मन्त्रालयदेखि वडा तहसम्म रहेका सरकारले प्रवाह गर्ने सेवा र विकास निर्माणका काममा आम नागरिकको आवश्यकता अनुसार निगरानी र सहभागिता आवश्यक छ। कुनै पनि कार्यालयको कामलाई प्रभावकारी र व्यवस्थित बनाउन त्यस कार्यालयको भौतिक कुराले पनि प्रभाव पार्दछ। त्यसै सिलसिलामा आयोगको कार्यालय बर्दिवास अब निकट भविष्यमै सर्ने तयारीमा छ। आयोगको कार्यालय बर्दिवासका लागि कार्यालय भवन निर्माण अन्तिम चरणमा पुगिसकेको छ। यसले आयोगको कामलाई अझै प्रभावकारी र व्यवस्थित बनाउन मद्दत पुग्ने विश्वास लिएको छ। दर्शकवृन्द, नजिक होस् या टाढा, थोरै होस् अथवा धेरै, जहाँ भए पनि जति भए पनि भ्रष्टाचार र अनियमितता नै हो। त्यसका विरुद्ध तपाईँ हामी सचेत नागरिकको हिसाबले आवाज उठाउनु आवश्यक छ। तपाईँ हामीले यसरी आवाज उठाउन थाल्यौँ भने सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त,
यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।